नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक लगायत विभिन्न विषयवस्तुहरू नियमित रूपमा तपाईँहरू सामु उठाउँदै आइरहेका छौँ र अहिले मुलुकको राजनीतिक परिस्थिति निकै फेरिएको छ। अझ भन्ने हो भने अदालतको भरमा देश चलेको छ भन्ने सम्मका कुराहरू उठ्न थालिसकेका छन्। आज हामीले अदालत लगायत यससँग सम्बन्धित र के साँच्चीकै नेपालको न्याय क्षेत्रले न्याय दिन थालेको हो त भन्ने खालका कुराहरू पनि जोडिन थालेका छन्। यी लगायत विविध विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला सम्माननीय पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ गोपाल पराजुली। यहाँलाई स्वागत छ सम्माननीयज्यू। मैले प्रारम्भमै भने यो जुन चाहिँ असार 28 को फैसलाको कतै हर्ष बढाइ भएको छ त कतै रुवाई सुरु भएको छ। यो स्वाभाविक पनि हो हुनलाई। तर अदालतले जुन फैसला गरेको छ, यहाँ आफै लामो समय न्यायमूर्ति भएर बस्नुभएको यो फैसलालाई यहाँले कसरी हेर्नु भएको छ? प्रारम्भमा हामी यसरी छौँ। तपाईँले पहिला भनिहाल्नुभयो, अदालत विवादको निपटारा गर्ने थलो हो। त्यो विवाद निपटारा गर्दाखेरिमा पक्षहरू हुन्छन्, पक्ष विपक्ष स्वाभाविक हुन्छन् र पक्ष विपक्ष भएपछि एउटालाई हर्ष र एउटा त विस्मात हुनु स्वाभाविक नै हो। अदालत प्राय न्यायका मूल्य, मान्यता, विधि, पद्धति र प्रणाली अनुसार चाहिँ चलेको हुन्छ। हामीले योभन्दा अगाडि पनि फागुन 11 गतेको फैसलाबाट पनि प्राइम मिनिस्टरले जुन पुस 5 मा पहिलो पटक जुन विघटन गर्नुभएको थियो त्यो फैसलामा पनि पार्लियामेन्टलाई रेस्टोर गरेको थियो। हजुर। र मलाई लाग्छ कि नेपालको इतिहासमा सायद न्यायालयको स्वतन्त्रतासित 2047 सालपछि एउटा न्यायालय स्वतन्त्र हो, सक्षम हो, अथवा न्यायालय विधि, पद्धति, प्रक्रिया अनुसार चल्ने संस्था हो, न्यायका मूल्य मान्यता अनुसार चल्ने संस्था हो, न्यायालयले साँच्चीकै न्याय दिन्छ अनि यो चाहिँ नि विश्वका मान्य सिद्धान्तहरूबाट सञ्चालित हुने संस्था हो भनेर संविधानमै ग्यारेन्टी गरिएको छ। र त्यहाँ इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्ने बित्तिकै हामीले के भन्नुपर्छ भने यसलाई मिलान डिक्लेरेसन भन्छ। यो इटालीमा 1985 नोभेम्बरमा एउटा वर्ल्डभरिका जस्टिसहरूको र युएनको गाइडलाइनमा एउटा चाहिँ रिजोल्युसन पास भएको थियो। त्यहाँ के भनिएको थियो भने कुनै पनि देशमा यदि स्वतन्त्र न्यायालय छैन भने त्यो देशमा मानव अधिकार स्थापित हुन सक्दैन। र स्वतन्त्र न्यायालय भन्ने कुरा शब्दमा होइन कि त्यसमा व्यवहारमा त राज्यले देखाउन सक्नुपर्छ। इन्डिपेन्डेन्ट जुडिसियरीको ग्यारेन्टी नगरेका राष्ट्रहरू सम्भवतः संयुक्त राष्ट्रसङ्घको सदस्य हुनलाई उनीहरूलाई अप्ठ्यारो पर्नेछ भन्ने किसिमका चाहिँ त्यहाँ रिजोल्युसन पास भए र न्यायाधीशको सेवा, शर्त, सुविधा अनि एपोइन्टमेन्ट अफ जजेस, न्यायाधीशहरूको नियुक्ति, न्यायाधीशहरूको व्यवस्थापन, धेरै कुराहरू त्यहाँ भएको छ। न्यायालय हाम्रो इतिहास हेर्दाखेरिमा वल्लभ शमशेर प्रधान न्यायाधीश भएको भन्नु, अथवा त्योभन्दा अगाडिदेखि भनौँ, अथवा इस्तिहारबाट चलेको भन्नुहोस्, अथवा बेलायतबाट जङ्गबहादुर राणा फर्किएर आएपछि बनाएको 1910 को मूलिक ऐन भन्नुहोस्, अदालत थियो, न्यायालय थियो, न्यायालय चलिरहेको थियो। तर न्यायालय कसरी चलेको थियो भन्ने सन्दर्भमा चाहिँ नि कहिले यो एक्जिक्युटिभको मातहतमा थियो, कहिले गृह मन्त्रालय, सभा लगायतका सभाहरू धेरै कहिले तपाईँको गृह मन्त्रालयको मातहतमा थियो। र यो सबै परिपाटीलाई 2007 सालको क्रान्तिपछि जनताले जानिया शासनको विरुद्धमा जुन आन्दोलन गरे, सङ्घर्ष गरे
र त्यसपछि चाहिँ नि नेपालमा स्वतन्त्र न्यायालय भनेर 2008 सालको प्रधान न्यायालयबाट यसको चाहिँ नि सुरुवात भएको हो। प्रधान न्यायालयमा पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। अहिले गर्वका साथ हामीले भन्नुपर्छ, हामी कहाँ इस्टाब्लिस भएको, हामी कहाँ स्वतन्त्र न्यायालय हो भनेर कुराको लेख्ने, नजिरहरू स्थापित गर्ने, त्यसको चाहिँ नि एउटा स्ट्यान्डर्ड कायम गर्ने र त्यो चाहिँ नि के भनेदेखि वास्तवमा न्यायालयभन्दा स्वतन्त्र हो भन्ने सन्दर्भमा चाहिँ नि देखाउने हाम्रा पिलर अथवा हाम्रा चाहिँ नि मार्गदर्शक हाम्रा ऐतिहासिक व्यक्तित्व हरिप्रसाद प्रधान नै हुनुहुन्थ्यो। तपाईँलाई आज स्मरण म गर्न चाहन्छु। कुनै न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा दरबारले फलानुलाई प्रधान न्यायाधीश बनाइदिनुहोस् न भनेर एउटा लेखेर पठायो। हुकुमी आदेश भन्नु हुकुम प्रमाङ्गी आयो। अनि त्यो हुकुम प्रमाङ्गीसितै पछाडिपट्टि हरिप्रसाद प्रधानले के भन्नु भने, सरकार फलानुभन्दा फलानु व्यक्ति योग्य भएको हुनाले सरकारले भने बमोजिमको नियुक्ति गर्न नसकेको बेहोरा जाहेर गर्छु भनेर उहाँले पठाइदिनु भयो। र त्यसको लामो चाहिँ नि उहाँको बडो छ, धेरै कुराहरू, जर्नलका मुद्दाहरू, दरबारबाट भनिएका मुद्दाहरू, सोर्सका मुद्दाहरू, अथवा चाहिँ नि हरेक कुरामा चाहिँ नि के भनेदेखि मानवाधिकारको कुरामा भनौँ, अब विधिको शासनको कुरामा उहाँ सायद त्यो संरचनाभित्र अटाउन सक्नु भएन। 7 सालदेखि 15 सालसम्म नेपालमा त्यो ट्रान्जिसनल पिरियड भयो। 7 सालमा परिवर्तन त भयो, तर परिवर्तन पछिको सरकार चलाउने चाहिँ नि जुन परिवर्तनकारी शक्तिले चाहिँ नि परिवर्तन गराएको थियो, त्योभन्दा भिन्न शक्तिले चाहिँ शासन गर्दै गयो। बडो यो इतिहास पनि छ तपाईँलाई स्मरण। त्यो शासनसित विभिन्न चाहिँ नि परिपाटीहरू भए। कहिले टङ्कप्रसाद आचार्य हुनुभयो, कहिले केआई सिंह हुनुभयो, कहिले मातृका हुनुभयो, विभिन्न मान्छेहरू चाहिँ नि अलबदल हुँदै भए। र एकजना बडो चाटुकार मान्छे थिए, उनले के भने, सरकार यो हरिप्रसाद प्रधानलाई त 2008 सालमा राजा त्रिभुवनबाट प्रधान न्यायालय रहँदासम्म प्रधान न्यायाधीश रहने भनेर हुकुम प्रकार रहेछ सरकार। त्यस कारणले यो त प्रधान न्यायालय ऐन खारेज गरिदियो भने त बल्ल त्यो पद जान्छ, त जाने सरकार भनेपछि तिमीले ठिक भन्यो भनेपछि त्यो प्रधान न्यायालय ऐनलाई चाहिँ नि खारेज गरेर 2013 सालमा सर्वोच्च अदालत ऐन आयो। र त्यो सर्वोच्च अदालत ऐन आएपछि उहाँलाई बिदा गरियो। त्यसपछि अनिरुद्ध प्रसाद सिंह प्रधान न्यायाधीश हुनुभयो। त्यसका तपसिलका कुराहरू धेरै छन्। फेरि त्यहाँ जुडिसियरी इस्टाब्लिस हुन सकेन, चल्न सक्दैन, सारा कुरा भयो। फेरि पछि 2019-18 सालमा फेरि हरिप्रसादजीलाई प्रधान न्यायाधीश। हाम्रो यस्तो चाहिँ नि स्वतन्त्रताको इतिहास छ। खास गरी लिपिबद्ध संविधान बमोजिम नै न्यायिक स्वतन्त्रताको घोषणा भएको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। 47 संविधानले चाहिँ नि त्यो बेलामा प्रष्ट रूपमा संसारमा प्रचलित मान्यका सिद्धान्त अनुसार न्याय व्यवस्था रहनेदेखि लिएर स्वतन्त्र न्यायालय गराउने सम्बन्धमा सबै संरचनाहरू। तर सम्माननीयज्यू, यसै मार्फत जुन 72 को संविधान छ, यो त झन् संविधान सभा मार्फत जनताले प्रतिनिधित्व गरेर, अर्थात् जनताको सहभागितामा जनताले बनाएको संविधानका रूपमा परिभाषित गरिरहेछ नि त। ठिकै भन्नुभयो, त्यसलाई त कसैले नै भनेको छैन। हजुर। तर कस्तो हुन्छ भने त्यो हेर्ने दृष्टिकोण हुन्छ नि, हेर्ने रवैया हुन्छ नि, अनि अथवा जजले चाहिँ नि विश्लेषण गर्ने रवैया हुन्छ नि। त्यो विश्लेषण गर्ने रवैया, त्यो हेर्ने रवैयामा दुईवटा कुरा त निर्विवादै सत्य थियो। अहिले विवादमा आएको भनेको डाइरेक्ट चाहिँ नि प्रधान न्यायाधीश किन अदालतले गर्यो भन्ने चाहिँ नि एउटा विवाद मलाई त्यस्तो लाग्छ। यो संसद चाहिँ नि आधार र कारण बिना अथवा संविधान सम्मत विघटन नगरेको हुनाले यो चाहिँ नि अदालतले चाहिँ नि संसदको पुनर्स्थापन गर्नु छ भन्ने कुरामा सम्भवतः सबैजनालाई चाहिँ त्यो एहसास थियो होला। विघटन गर्ने प्राइम मिनिस्टरलाई पनि होइन, विघटन त फेरि सदर हुन्छ, तर त्यसपछि मैले के राजनीति, के दाउफेच गर्ने, के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। मलाई कस्तो लागेको हो भन्नलाई पनि, जब पहिलोपटक फागुन 11 गतेको
ले फेरि संसदको पुनर्स्थापना भयो। त्यो पुनर्स्थापन भइसकेपछि 2-3 महिना फागुन चैत वैशाख जेठ 3 महिना लग भन्नु न 8 गते हो के सायद विघटन गरेको। 8 गते राति विघटन गरे हो के। त्यो बिचमा त विघटनलाई चाहिँ नि बदर गरिदिसकेपछि त अरूको पोलिटिकल पार्टीहरूले त्यसलाई क्याप्चर गरिसक्नु पर्थ्यो नि त। त्यो बेलामा उनको विरुद्ध अविश्वास प्रस्ताव ल्याउनु पर्थ्यो होला, समर्थन फिर्ता लिनु पर्थ्यो होला, अथवा राजनीतिक कन्सिक्वेन्स मिलाउनु पर्थ्यो होला। यावत कुराहरू त त्यो बेला थियो होला नि त। सायद त्यसमा चाहिँ नि के भने तत्कालको विपक्षी दल अथवा विपक्षी नेताहरू, विपक्षीमा रहने मानिसहरू गठबन्धन अथवा अहिले पो पछि गठबन्धन भनेर होइन। र हुन त त्यो बेलामा पनि यो गठबन्धनको स्वरूप त बेग्लै थियो, तर त्यसको चाहिँ नि अलिकति चाहिँ नि ढाँचा चाहिँ नि अलिकति फरक थियो। त्यसै कारणले कुरा कसो हो भनेदेखि यो जहाँसम्म कुरा छ एउटा भन्छ न्यायिक सक्रियता भन्छ। यो न्यायिक सक्रियताको इतिहास छ। फेरि यो मार्डबरी भर्सेस मेडिसिन भन्ने अमेरिकामा 1803 मा त्यो बेलामा चिफ जस्टिस मार्शल हुनुहुन्थ्यो। उहाँले राष्ट्रपतिले नियुक्ति गरेका केही न्यायाधीशहरूका सम्बन्धमा प्रश्न उठ्यो, यो राष्ट्रपतिको अधिकार हो कि होइन भन्ने सम्बन्धमा ती चाहिँ उहाँले नियुक्ति गरेका न्यायाधीशका सम्बन्धमा बदर गरेर अनि त्यसपछि चाहिँ के भनेदेखि त्यो न्यायिक सक्रियता देखाउनु भयो। त्यो न्यायिक सक्रियताको लामो इतिहास छ। 10औं वर्षसम्म यस्तो पनि गर्नुहुन्थ्यो राष्ट्रपतिलाई, यस्तो पनि गर्नुहुन्थ्यो भनेर उहाँका समकक्षीहरूले धेरैले चाहिँ भने। तर त्यो 1803 मा मार्डबरी भर्सेस मर्सिडीको मुद्दामा जस्टिस मार्शलले समेतको जस्टिसहरूले प्रतिपादित गरेको सिद्धान्त हाम्रो कमन ल सिस्टमको लागि चाहिँ एउटा ऐतिहासिक कोशिश ढङ्ग साबित भयो। अथवा त्यो चाहिँ नि के भनेदेखि त्यसमा तीनटा मार्गदर्शक जस्तो त्यसमा तीनटा कुराहरू भए। एउटा के भयो? एउटा न्यायिक सक्रियता, दोस्रो कुरा भयो पिआइएल कुनै पनि सरोकारका विषयमा चाहिँ नि त्यो चाहिँ नि के भनेदेखि सरकारवालाले त्यसमा उजुर गर्न पाउने भन्ने भयो। अर्को कुरा भयो न्यायिक पुनरावलोकन होइन, त्यो जुडिसियल रिभ्यू। यसरी तीनटा सिद्धान्तहरू त्यहाँ प्रतिपादित भए। मलाई त्यो फिलोसफी पढिरहेका मानिसहरूले के सम्झ्यो होलान् भने न्यायिक स्वतन्त्रताको बारेमा, न्यायिक चाहिँ निष्पक्षताको बारेमा, न्यायिक चाहिँ के भनेदेखि त्यो न्यायिक स्वतन्त्रतालाई चाहिँ नि लिपिबद्ध गर्ने सन्दर्भमा आफ्नो ज्ञान, आफ्नो शिक्षा त्यहाँ प्रयोग भयो होला। मान्छे सामान्यज्यू यहाँले भन्न खोज्नु भएको यदि संविधानमा कुनै त्यस्तो लुचपोल नभए भए सायद निवर्तमान प्रधानमन्त्री भनौँ अब केपी शर्मा ओलीले यसरी 2 पटक संसद विघटन गर्न सक्नुहुन्न थियो भन्ने आशय हो यो। मलाई के लाग्छ भने स्वेच्छाचारिता विरुद्धमा अदालत जहिले पनि सक्रिय हुनुपर्छ र त्यो तटस्थ न्यायिक पुनरावलोकनको मार्फत त्यसको सन्देश जनतामा दिनुपर्छ, त्यसमा विवाद रहँदैन। अहिले जहाँसम्म धेरैतिर अदालतले हस्तक्षेप गर्यो कि बजेटमा पनि हस्तक्षेप गर्यो, अब न्यायिक टिप्पणी पनि गर्यो, राष्ट्रपतिलाई परमादेश पनि जारी गर्यो, अनि माघ बमोजिमको आदेश पनि जारी गर्यो। अब 76 को 5 बमोजिम चाहिँ तपाईँको के भनेदेखि हुइप लाग्दैन इत्यादि जति जति भइरहेछ भनिरहेछन्। यी कुराहरूमा अवश्य पनि एउटा वाद विवाद त भन्छन् नि, एक्सन रियाक्सन भन्छन् नि, यो क्रिया प्रतिक्रिया सेन्थेसिस भन्छन् नि, यो कुराहरू चाहिँ नि हुन्छ। यसले एउटा के लाग्छ मलाई भनेदेखि हामीले लङ टर्ममा के गर्नुपर्छ भने हो त अदालतले गरेका फैसलाहरू, अदालतको न्यायिक सक्रियता, अदालतका चाहिँ आदेशहरूबाट के हामी सबै चाहिँ नि के भनेदेखि त्यसमा सन्तुष्ट छौँ त भन्ने कुरा चाहिँ उठ्नु स्वाभाविक चाहिँ हो। र अदालतले सबैलाई चित्त बुझाउनु पनि सक्दैन, त्यो पनि कुरा हो। अदालत विवादको निरूपण गर्ने, त्यसलाई चाहिँ नि छिनाफाना गर्ने संस्था मात्रै हो। तर कहाँसम्म कुरा हो भनेदेखि हामीले कल्पना गरेको अदालत, हामीले व्यवस्थापन गरेको अदालत र हामी भइरहेको अदालतको अधिकार सम्बन्धी व्यवस्थाको व्याख्याको प्रश्न जहाँ हो, त्यो व्याख्याको प्रश्नमा सबैको चित्त नबुझ्नु स्वाभाविक। मान्छे सामान्यज्यू जुन अहिले उठिरहेको एउटा भन्न टटकारो प्रश्न के भनेपछि प्रधानमन्त्री बनाउने संसदले हो, सर्वोच्चले होइन। जसरी सर्वोच्चले विपक्षी गठबन्धनका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई परमादेशै जारी गरेर तपाईँ प्रधानमन्त्री बन्नुभयो भन्दै परमादेश दिइसकेपछि
यो प्रसङ्ग पनि निकै आएको छ नि बाहिर। तपाईँले ठिकै भन्नु, मैले भनिसकेँ नि अघि, विवाद त भयो यो होइन, निरूपण त गर्नु पर्यो। विवाद त भयो। अनि त्यसमा चाहिँ दुईवटा कुरा के हो भनेदेखि अदालतमा आफ्नो सामनेमा आइसकेपछि त्यसको एउटा हामीले के बुझ्नु पऱ्यो भने एउटा क्यानेडियन जज हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने जजको एटिच्युड के हो भन्ने कुरा सन्दर्भमा कुरा गर्नु। एटिच्युड कस्तो हो भनेदेखि उसको शिक्षा कस्तो हो, उसले कहाँबाट दीक्षित भएको हो, उसले कस्तो परिवेशमा पढेको हो, उसको स्कुलिङ के हो होइन, उसको कल्चर के हो, ऊ कुन सोसाइटीको कस्तो माध्यमबाट आएको हो, उसले ग्रहण गरेको शिक्षा के हो, उसले बुझेको शिक्षा के हो, उसको चाहिँ नि व्याख्याको शैली के हो, यी सबैले गाइड गर्छ। त्यस कारणले मलाई लाग्छ जजले गरिरहेको कुराको सन्दर्भमा वी हेभ टु फलो, म्यान्डेट हो, हामीले पालना गर्नै पर्यो, मान्नै पर्यो, विकल्पै छैन, त्यसको विकल्प छैन। तर यसो भन्दैमा के हो भने हामी हरेक कुराहरूमा, हरेक राजनीतिक इस्युहरूमा, हरेक के अरे आर्थिक मामलाका इस्युहरूमा, हरेक बिन्दुहरूमा सधैँ अदालतको भर पर्न थाल्यौँ भने अरू संस्थाहरू कमजोर हुँदै जान्छन्। मैले सायद मेरो किताब तपाईँले पढ्नुभएको छैन, संयोगका पानाहरू भन्ने, मैले वैशाखको 15 गते विमोचन गरेर एउटा लेखाएको छु, सायद त्यसको 416 पृष्ठमा होला भनेर। जुन संस्थाले जसले असीमित अधिकारको आकाङ्क्षा गर्छ त्यसपछि त्यो विवादमा सुरु हुन्छ। तपाईँ हेर्नुहोस् त बेलायतमा अथवा स्विडेनमा अथवा चाहिँ नर्वेजियन यो स्क्यान्डिनेभियन कन्ट्रीहरूमा राजाहरूले अधिकार लिँदैनन्, तर एक्जिक्युटिभले लिएको अधिकारमा उनीहरू त्यसरी आफूले काम गरिरहेको हुन्छन्। त्यस कारणले उहाँ किङ क्यान डु नो रङ भनिन्छ। हामी कहाँ के हो भने जहाँ चाहिँ नि एक्टिभ किङसिप भयो, जहाँ राजाले धेरै अधिकार खोज्न थाले, जहाँ एक्जिक्युटिभले धेरै अधिकार खोज्न थाल्यो, त्यसपछि त्यो एक्जिक्युटिभ के भयो, कमजोर हुँदै गयो अथवा त्यसका बदर हुँदै गए। विश्व इतिहासले देखाएको विषय के हो हुनलाई भने असीमित अधिकारको लालचाभित्र जो फस्छ, असीमित अधिकारको चाहना जसले गर्न सक्छ, असीमित अधिकारमा आफूलाई आनन्द जसले पाउँछ, त्यो बेलामा आफूले अरूलाई हेर्न सक्दैन। सैद्धान्तिक पाटो त्यहाँनिर छ। मैले त्यस कारणले भन्दै कतै यस्तो नहोस्, कतै यस्तो नहोस्, अहिलेसम्म अदालतको विरुद्धमा कुनै आन्दोलन भएका छैनन्। छिटफुट टिका टिप्पणी हुनु बेग्लै कुरा हो, तर हाम्रो काम कारबाहीले, हाम्रो शैलीले, हाम्रो आदेशले, हाम्रो लेखाइले अब त्यो असीमित अधिकारको चाहनाले कतै यो बर्बादीको चाहिँ नि दिशातिर नजाओस्। हाम्रो शुभचिन्तना त्यति मात्रै कुरा हो। मैले त्यसरी भन्छु, कता कता असीमित अधिकारको चाहना, मै राज्य हुँ, म नै सर्वोत्तम हुँ, म नै संविधानको व्याख्याता हुँ, संविधान बमोजिम नै सबै सञ्चालन हो, सबै तोकिएको मात्रै काम गर्ने हुन्, म चाहिँ रोकेको बाहेक सबै काम गर्न सक्ने हुँ भन्ने बडो महत्त्व कुरा भन्न। अरू सबै तोकिएको मात्रै गर्ने हुन्, म चाहिँ रोकेको बाहेक सबै गर्ने हुँ भन्ने भावनाबाट प्रेरित भएर गरिएका काम कारबाहीहरू कालान्तरमा मलाई लाग्छ केही चाहिने के भनेदेखि टिका टिप्पणीको त्यो पाठ भएर रहिरहन सक्छन्। भनेपछि अब जसै केही समय पहिले राष्ट्रपति कार्यालयले, राष्ट्रपति पनि निकै विवादमा आइरहनु भएको छ पछिल्लो समय, यो विषयलाई लिएर निकै टिका टिप्पणी त भएका छन् नै, तथापि राष्ट्रपति जस्तो एउटा आलङ्कारिक संस्थामाथि प्रश्न उठ्न थालेको छ। जसरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय गर्नुभयो, राष्ट्रपतिले हेर्दै नहेरी केही गर्दै नगरी त्यसलाई भन्न बढावा दिने उद्देश्यले उत्प्रेरित गर्ने खालका गतिविधिहरू उहाँले देखाउनु भएको छ। यो विषयलाई लिएर राष्ट्रपति विरुद्ध पनि प्रधानमन्त्री भन्न निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त दण्डको भागीदार हुनु भइसक्यो, उहाँ त पछुत हुनुभयो नि त एक किसिमले सर्वोच्चको निर्णयबाट। भनेपछि राष्ट्रपतिलाई दण्ड किन नहुने भन्ने पनि त जिज्ञासा उठिरहेको छ नि सामान्यज्यू। मैले अघि तपाईँलाई सानो कुरा राखेको थिएँ, जहाँ आलङ्कारिक राष्ट्रपति हुन्छ, जहाँ राष्ट्रपतिको कुनै भूमिका रहँदैन, जहाँ राष्ट्रपतिलाई बाई कन्स्टिट्युसन कुनै राइट्स दिएको हुँदैन,
त्यो बेलामा राष्ट्रपतिले एक्जिक्युटिभले गरेका सबै निर्णयहरूलाई रबर स्ट्याम्पको रूपमा छाप हानिदिने बाहेक अर्को विकल्प हुँदैन। हालाकि त्यो कुलिङ पिरियड भन्ने हुन्छ, कुलिङ पिरियड अब ल्याउनु भयो प्राइम मिनिस्टरले, त्यसलाई चाहिँ तातै गर्ने कि अथवा चाहिँ यसरी हेर्ने भन्ने कुराहरूमा विश्वमा प्रचलित मान्य सिद्धान्तहरू छन्। हामीले यसको मोडालिटी चाहिँ बेलायतलाई हेर्न सकिन्छ। बेलायतमा राजाले पनि हस्तक्षेप गर्दैन, बेलायतमा पनि एक्जिक्युटिभले जे ल्यायो त्यो चाहिँ सदर गर्छन्। बेलायतको सबभन्दा ठुलो शक्तिशाली चाहिँ के भनिन्छ भनेदेखि बेलायतमा लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक त्यहाँको पार्लियामेन्टले जे पनि गर्न सक्छ भन्ने त्यस्तो ठुलो स्ट्रङ चाहिँ पार्लियामेन्टलाई पनि एक्जिक्युटिभले कहिलेकाहीँ चाहिँ के भनेदेखि त्यहाँ पनि डिजल्भ गरिदिएको छ। त्यो डिजल्भमा चाहिँ कोर्टले बोलेको छ। यस्ता कुराहरू हाम्रो ल यो चाहिँ कमन ल सिस्टममा सामान्य छन्। जजको इन्डिपेन्डेन्सीभित्र जजले लिएका चाहिँ निर्णय आधारहरू त्यो निर्णय चाहिँ नि मैले अघि भने नि तपाईँलाई जस्टिस मार्शलको जस्तै यो चिरकालसम्म रहने खालका छन्। त्यहाँ लेखिएको कुरा कसैलाई चाहिँ नि के भनेदेखि पोषित र कसैलाई चाहिँ के भनेदेखि खुसी पार्न गरिएका छन् छैनन् भन्ने कुरा लामो समयपछि इतिहासले यसलाई चाहिँ नि मूल्याङ्कन गरेर अरब आउने दिनहरूमा भन्ने नै छन्, विधिवेत्ताहरूले भन्ने नै छन्। मलाई चाहिँ नि यो तपाईँले सोध्नु यो प्रश्न एउटा जिम्मेवार चेतनशील अथवा लामो समय जुडिसियरीमा बसेर गएको निवृत्त भएको न्यायाधीशले मैले जुडिसियरीको बारेमा या राष्ट्रपतिको बारेमा यो बात त्यो भनेर प्याच बोलिहाल्न चाहिँ नि मेरो पनि समय छैन, मैले पनि भन्नु हुँदैन र मैले त्यसको शिष्टता त्यसको कसैले केही भन्दाखेरिमा एउटा कुरा के हो भन्नुलाई भने स्याट्टै नेगेटिभ तरिकाबाट च्याट्टै भनिहाल्न त सजिलो छ। जसले बालकृष्णसम्मले एउटा भनेका छन्, म जान्दिनँ भन्ने मान्छेले त 3.5 अक्षर चाहिँ लेखा हुन्छ, जान्दछु भन्नेले चाहिँ म 2.5मा सीमित हुन्छ भनेर म धेरै यसमा जान्न चाहन्न। तर यसैमा अब फेरि भन्न यहाँसँग लामो मैले प्रारम्भमै भने लामो अनुभव पनि छ न्याय क्षेत्रको, रिटायर लाइफ जिराउनु भएको छ अहिले। यो अब गरिएका यो संवैधानिक नियुक्ति लगायतका विषयहरू पनि निकै गम्भीर रूपमा आइरहेका छन्। कारण जसरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, स्वयं प्रधान न्यायाधीश पनि सहभागी हुनुहुन्छ त्यसमा, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री, प्रधान न्यायाधीश उहाँले आफै निर्णय गर्नुभएको छ। एकातिर मुद्दा विचाराधीन छ। मैले जान्न खोजेँ यति मात्रै यहाँबाट, यो अवस्थामा ती संवैधानिक नियुक्तिहरू के हुन्छ? सुन्नुहोस्, म तपाईँलाई भन्छु, निदाएको मान्छेलाई उठाउन त सजिलो हुने रहेछ, निदाएको बहाना गर्ने मान्छेलाई उठाउन नसकिँदो रहेछ। यति तपाईँलाई इङ्केतले पुग्छ होला। हामी कहाँ जस्टिस सिस्टमको यस्ता कुराहरू सिद्धान्त प्रतिपादित भएको छन्। म धेरै जान्ने, धेरै बुझ्ने, व्यक्तिगत रूपमा नबनाउँ है, धेरै असल आचरण भएका, धेरै इमान्दार, धेरै सक्षम, धेरै चाहिँ के भनेदेखि भलादी व्यक्तिहरू त्यहाँ नियुक्ति हुनुभएको छ। तर त्यो नियुक्ति विधिसम्मत छ कि छैन, प्रक्रिया नै गलत भयो। म भन्दैछु त्यो नियुक्ति विधिसम्मत छ कि छैन, त्यो संविधान सम्मत छ कि छैन, त्यो चाहिँ वास्तवमा त्यसो गर्न हुन्थेन, अथवा नियुक्ति पाउने मान्छेले पनि होइन यो त विधिसम्म नियुक्ति भएको छैन भनेर छोड्नु पर्थ्यो कि पर्थेन। यो गम्भीर प्रश्न के छ। म तपाईँलाई एउटा मानव अधिकार आयोगको अहिलेको अध्यक्ष हुनुहुन्छ, त्यतिको शालीन व्यक्ति तपाईँले देख्नुभयो कि छैन होला। उहाँले एउटा सिद्धान्त, उहाँकै इजलासबाट एउटा सिद्धान्त प्रतिपादित भएको छ। त्यो बेलाको विपक्षी दलको नेता चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। अनि सायद चाहिँ नि त्यहाँ चाहिँ नि संवैधानिक निकायमा नियुक्ति गर्ने सम्बन्धमा, संवैधानिक परिषदले सिफारिस गर्ने सम्बन्धमा विपक्षी दलको नेतालाई पनि समावेश गराउनु पर्ने भन्ने कुराहरू थियो। सायद एकपटक बोलायो अथवा सूचना पुग्यो अथवा पुगेन र त्यो चाहिँ नि विधिपूर्वक सूचना नपुगिकन नियुक्ति गरियो। नियुक्ति गरिएपछि त्यो त सूचना विधि सम्मत नदिकन नियुक्ति गरिएको हुनाले बदर गराउनुपर्छ भनेर प्रचण्डजी आफैले चाहिँ कोर्टमा प्रवेश गर्नुभयो र त्यहाँ उहाँ
अहिलेको मानव अधिकार आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँकै हस्ताबाट त्यहाँ फैसला लेखिएको छ 24 घण्टाभित्र सूचना नदिएको कारणबाट त्यो नियुक्ति कानुनसम्म देखिएन भनेर बताउनु भएको छ। यहाँ त ठाडै 6 जनाको चाहिँ नि के भन्ने संवैधानिक परिषदको व्यवस्था छ, 3 जनाले नियुक्ति गरिदिएको छ, त्यो पनि अध्यादेशबाट गरिदिएको छ। त्यो पनि यस्ता यस्ता मुद्दाहरू उहाँ हिजो अस्तिका पार्टीका मुद्दा कहाँ मुद्दाहरू चाहिँ यति छिटो फैसला हुन्छन्, त्यो मुद्दा अहिलेसम्म होइन विचार चाहिँ कहाँ सोखदै भएको छैन। पुष माघ फागुन चैत वैशाख जेठ असार अब साउनै लाग्छ। मैले यहाँबाट जान्न खोजेको पनि त्यही हो। त्यस कारणले के हो भने म यो अदालतको विचाराधीनको विषयमा बोल्न हुँदैन, यो सैद्धान्तिक पक्ष हो, तर यति धेरै लापरवाही हुन्छ त त्यस कारणले कुरा भने। अर्को कुरा पनि मैले थाहा पाएको छु, त्यहाँ प्रधान न्यायाधीशले एक्जिक्युटिभसित भागभुरो खाएको, भागभुरो भने आफ्ना मान्छे सहित चाहिँ मिसाएर नियुक्ति गरेको कामहरू पनि त्यहाँ छन्। त्यो कुरा त बाहिरै आइसकेको छ होइन, विपक्षी रातारात पनि भागेको कुरा पनि आइरहेछ। विपक्षी गठबन्धनकै मान्छेहरू बारलेदेखि सबैले चाहिँ होइन तपाईँले यसरी त 3 जना बसेर नियुक्ति नगर्नुहोस्, पहिला पनि विवाद आउँदैन भन्दाखेरि पनि गएर नियुक्ति गर्नुभएको छ। त्यस कारणले कुरा के हो भनेदेखि त्यो नेतृत्वको लालसा, नेतृत्वको इच्छा त्यो विधि सम्मत त छँदै छैन, थिँदै थिएन, हुँदै होइन। उहाँ एकपटक होइन, 2 पटक होइन, पटक पटक चाहिँ के भने न्यायिक विचलनमा परेको व्यक्ति हो। मलाई यो भन्नु कुनै आपत्ति छैन। अनि यो त प्रमाणित पनि भएको तथ्य प्रमाणित होइन। उहाँको सर्वोच्च आदालतको चाहिँ नि के भनेदेखि फैसलाहरूबाट न्यायिक विचलन देखिएको भनेका मान्छेहरूले लामो समय प्रधान खाइरहेछन्। भगवान पनि छन् भन्ने हुन्छ क्या। एउटा ओलीजी जस्तो मान्छेले मलाई साजिस गरेर 15 दिन जागिर खान नदिनलाई एउटा चाहिँ के के अरे पुच्छरले कुकुर हल्लाए जस्तो चाहिँ एउटा सचिवले चाहिँ के भनेदेखि पत्र पठाएर अब गादी लाउने त्यस्तो धृष्टता गर्नु हो, न्यायालयमाथि कु गर्नु हो। कु गरेर मैले भने जी रहेंगे त देखेंगे भनेर हामीले भन्यौँ कि हामीले हेऱ्यौँ त्यसो कुरा के भनेदेखि उहाँका क्रियाकलापहरू धेरै छन्, त्यसका पात्रत्वहरू पनि धेरै छन्। उहाँले खडा गरेकै पात्रहरूले त्यो चाहिँ गरिदिएका हुन्छन्। चलाख र धूर्त मान्छेको बारेमा मैले तपाईँलाई 1-2 ठाउँ भन्ने पनि गरेको छु। बडा मिठो कथा छ क्या। एउटा क्रिमिनलले चाहिँ मान्छे मारेछ, वकिल कहाँ गएर भनेछ मैले फलाना त मारेँ, मैले कति पैसा लाग्छ मलाई मुद्दा सफाइ गराइदेऊ भनेछ। ल म प्रयत्न गर्छु भने पैसा दिनुपर्छ भनेपछि के भनेछ भने उसले भनेछ तपाईँले चाहिँ नि जसरी पनि यो पागलपनको चाहिँ अभिनय गर्नुहोस् भनेर लगाएछ। न्यायाधीशले सोध्यो तपाईँ के कहाँ बस्नुहुन्छ? कहाँ घर हो? बाउको नाम के हो? या एवं रित जे सोच्छ भन्दा केही पनि आएन। न्यायाधीशलाई लागे छैन यो त पागलहरूले गरेको त कुरा त क्रिमिनल ल्याबिलिटी हुँदैन, अपराधिक चाहिँ दायित्वबाट चाहिँ नि यो मान्छे मारे पनि क्षमा पाउँछ भनेर उसले चाहिँ फैसला गरिदिए। फैसला गरिदिइसकेपछि त्यहाँबाट वकिल कहाँ गएर ल तैँले सफाइ त पाएस् पैसा ले भन्दा त्यहाँ पनि गरेर हिँड्दिएछ। कुरा बुझ्नु त। त्यस कारणले त्यस्ता गर्ने पात्रहरू यहाँ धेरै छन्, धेरै धूर्त र चलाख पात्रहरू छन्। मलाई एउटा चिन्ताको विषय के भने हामी कहीँ न कहीँ कतै कुनै रूपमा कसैको चङ्गुलभित्र कसैको मान्छे समाजले त रक्षक नै भक्षक भएन भन्ने यो अवस्था हुँदा त म यहाँलाई अर्को उदाहरण यसैमा दिन्छु। त्यस बेलाका विपक्षी दलका नेता हालका प्रधानमन्त्री शेरबहादुर देउवा अख्तियार लगायतका 2-4 ठाउँमा उहाँले आफ्ना मान्छे पनि हाल्नु भएको छ, जयबहादुर चन्द लगायतका, जसको कारणले गर्दा त्यति ठुलो हङ्गामै भयो प्रहरी प्रशासनमा। त्यो सबैलाई साथी भएको र यथार्थ विषय त छ नै। अब उहाँ आफै आउनु भएको छ एकातिर, जे जसरी मन परे किसिमले नियुक्ति गरिरहेछन् त्यो पनि कानुनी रूपमा नभएर देशलाई नै एक खालको अन्यलग्रस्त अवस्थामा राखेर जे जति निर्णयहरू भएका छन् यी निर्णय बदर हुनुपर्छ भन्ने मलाई के लाग्छ भने अब यो प्रधान न्यायाधीशले थामेर मैले हुटेट्याङले चाहिँ आकाश थामे जस्तो प्रधान न्यायाधीशले थामेर तिगडम गरेर ट्रिक गरेर मलाई लाग्छ यो बचाउने काम गरियो भने यो बेलामा सबै जान्छन्। न्यायिक निष्पक्षताको कसी अब आउने तिनै नियुक्तिहरूका सम्बन्धमा भएका फैसलाबाट देखिनुपर्छ। यहाँ पनि साजिस हुन्छ भने सबै साजिसभित्र पस्या रहेछन् भन्ने सबै सेटिङ रहेछ भन्ने प्रमाणित हुन्छ। हामीले मान्नुपर्छ है। त्यस कारणले म स्ट्रङली के भन्छु भने हुन त यो विधि प्रक्रिया छोड्ने कामहरू सर्वोच्चको नियुक्तिदेखि लिएर पहिला पनि धेरै पटक भएका छन्, तर यति धेरै जान हुँदाहुँदै यसमा इमान्दारिता के हो भने
म यो मुद्दा हेर्दिनँ, अरू चाहिँ नि के अरे न्यायाधीशले हेर भनेर प्रधान न्यायाधीशले भनेर अरूलाई हेर्न दियो भने एउटा चाहिँ नि के अरे निकास त्यहाँ हुन सक्ला। आफैले हेर्न थाल्यो भने पनि, तर त्यो संवैधानिक इजलासले हेर्ने अथवा अर्को इजलासले हेर्ने ती कुराहरू चाहिँ नि अब पछि सोकज भएपछि आउलान्, बाँकी होलान्। धेरै कुरा तर त्यो गुमराहमा राखियो नि त 5-6 महिना यहाँले भने जस्तै। त्यो त उहाँलाई सोध्नु हो, किन गुमराह राखेन र है। त्यसैले हो के भन्नुलाई भने मेरो जुरिस्टिक पोइन्ट अफ भ्यूबाट मेरो न्यायिक मनले के भन्छ भने त्यो काम चाहिँ नि विधिसम्म थिएन, छैन, होइन भन्ने चाहिँ नि मलाई लाग्छ। भनेपछि यसैमा मैले अघि यहाँले भन्न अलिकति स्केप हुन खोज्नुभयो, जुन राष्ट्रपतिको सन्दर्भमा मैले प्रसङ्ग जोड्दा राष्ट्रपतिले त्यो बेला मैले संविधान सम्मत रूपमा सबै काम गरेका छु, मलाई अदालतले कारबाही गर्न पाउँदैन भनेर नै उहाँले जवाब पठाउनु भएको थियो। तर अहिले फेरि भन्न मैले अघि पनि भने एउटा आलङ्कारिक राष्ट्रपति हो हाम्रो संवैधानिक व्यवस्था बमोजिम त, तर उहाँले गरेका जति पनि गतिविधिहरू छन् ती गतिविधिले गर्दा एकजना कार्यकारी प्रमुख चाहिँ कारबाही हुनुपर्ने, दण्डित हुनुपर्ने प्रधानमन्त्री चाहिँ, राष्ट्र प्रमुख चाहिँ किन दण्डित नहुने? राष्ट्र प्रमुख चाहिँ गरे होइन। तपाईँलाई एउटा कुरा म भन्नु है, यो राष्ट्रपतिको सन्दर्भमा फैसलामा जे लेखिसकिए द्याट इज क्लोज्ड। अब यो गरेको थियो ऊ गरेको थियो भन्ने कुराहरू कट्याउने कुरा पनि अब लाग्छ सान्दर्भिकता चाहिँ रहँदैन। जसले जहाँ जे काम गरेको थियो त्यो कामको चाहिँ नि परिणाम आइसकेपछि कसरी गरेको थियो, के गरेको थियो, के भएको थियो भन्ने अलिकति यो चाहिँ नि अलिक घटिया अथवा अलिकति चाहिँ नि अलिकति निकृष्ट स्वभावको चाहिँ नि प्रवृत्ति हुन जान्छ। मलाई एउटा उदाहरण तपाईँलाई भनौँ, मैले राणा शासन पल्टिएछ, प्रजातान्त्रिक व्यवस्था आयो, केही उद्दण्ड उग्रले के भनेछ भने होइन यो राणाका श्रीमतीहरूलाई सबलाई ल्याएर चाहिँ टुनी खेलाउन नचाउनुपर्छ, नाङ्गे धार पारेर नचाउनुपर्छ भनेर कुनै उद्दण्ड मान्छेले भनेछ। त्यसलाई सुझबुझका साथ त्यसो गर्नुहुन्न भन्यो। अहिले पनि कुरा के भने अब जे त भइसके ती सकिए, नयाँ सिराबाट अघि बढ्नुपर्छ, अगाडि नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। त्यो चाहिँ नि राजनीतिक सोच समझदारी त्यसबाट। तर सामान्य त्यो अवस्था देखिँदैन नि। जस्तै अस्तिकै हामी शपथ ग्रहणको विषय जोडौँ, फेरि राष्ट्रपति फेरि जोडिनु हो, नवनियुक्त प्रधानमन्त्रीलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो उहाँले जुन विज्ञप्ति जारी गर्नुभयो 1 घन्टा बाँकी रहँदा अदालतले दिएको समय, त्यसमा संविधानको कुनै बुँदा खुलाइएन होइन। लामो रस्साकसी करिब 2 घन्टाको रस्सा कसीपछि त्यो संस्था राजी भयो बुँदा खुलाउन, 76-5 बमोजिम भनेर लेखियो। र त्यसपछि पनि हामीले शपथ ग्रहणको जुन अवस्था छ त्यो हेर्ने हो भने एउटा सामान्य शिष्टाचार, ल यहाँलाई बधाई छ भन्ने सम्मको भन्न उहाँले आफ्नो मर्यादालाई ख्याल नगरी उहाँ एक खालको त्यो भगडा प्रवृत्तिबाट निस्किनु भएको छ नि, त्यसलाई चाहिँ के भन्ने? म होइन, वास्तवमा त्यो मलाई जानकारीमा नआएको विषयमा मैले बोल्नु उपयुक्त हुँदैन। हजुर, त्यो अत्यन्त नितान्त गोप्य आन्तरिक चाहिने कुरा हो। बधाई दिनुभयो या दिनु भएन भन्ने कुराहरू चाहिँ त्यो आन्तरिक कुरा हो। जहाँसम्म पत्रको कुन कुरा छ, त्यो पत्र भनेको कुरा चाहिँ राष्ट्रपति आफैले लेख्ने र हेर्ने होइन। त्यहाँ पनि त्यो राष्ट्रपति कार्यालयमा रहने मानिसहरूले लगेर ड्राफ्ट गरेर त्यसपछि चाहिँ के भनेदेखि त्यसको निकास लिने व्यवस्था हुन्छ। त्यसैले कुरा के भने त्यो यो इस्यु सेटल भइसक्यो। त्यसले एउटा सन्देश के दियो भनेदेखि त्यो सन्देशलाई मनन गर्नुपर्ने अवस्था चाहिँ नि आएको छ, जहाँ शिष्टताको कुरा जहाँसम्म छ। मलाई त्यस्तो चाहिँ नि शिष्टता का कुराहरूमा सबै मान्छे शिष्ट हुँदाखेरि नै त्यो पदको विशिष्ट हुन्छ। साह्रै मिठो जवाब दिनुभयो सम्मानज्यूले। मैले फेरि पनि जोड्न चाहेँ, यो विश्वमै नेपालमा मात्रै होइन, जब कार्यपालिका र न्यायपालिका बिच कन्फ्लिक्ट सुरु हुन्छ देश बर्बादीतिर जान्छ। हामीले विश्वकै इतिहास हेर्ने हो भने नेपालमा पनि त्यो परिस्थिति नआउला भन्न सक्ने अवस्था रहेन अब, किनकि जति पनि निर्णय गरिएका छन्। म यहाँलाई केही दृष्टान्त भन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका ती कानुन सम्मत थिएनन्, अवैध थिए, ठिक छ, आफ्नो ठाउँमा छ। आफूलाई केही सहज हुन्छ भने चाहिँ त्यो ठिक छ,
आफू इतरका निर्णय सबै बदर गर्ने खालका प्रवृत्ति पनि देख्यो नि त। त्यो तपाईँलाई मैले भनौँ न, प्राइम मिनिस्टरले यस्तो शक्तिलाई रोजेर राख्नुभयो। मैले अहिले तपाईँलाई उदाहरण दिइनँ, छट्टु झगडिया जस्तै क्रिमिनल जस्तै मान्छेलाई लगेर राखेको स्थापित गरेको त्यसको परिणाम हो यो। आफैले भोग्नु पर्यो। त्यस कारणले उसको विगत, उसको हिस्ट्री, उसको चाहिँ नि आचरण, उसको अध्ययन, उसको मनन, उसको चाहिँ नि सोच, राष्ट्रभक्ति, जनताप्रतिको लोयल्टी, त्यो तिकडमबाट चाहिँ नि कसैले यसो गरे म पपुलर हुन्छु, उसो गरेर जसले पनि गर्छ त्यो कुरा। त्यसैले के हो भने यो कुरा के हो भनेदेखि तपाईँलाई थाहा छैन, तपाईँलाई मैले पटक पटक भन्नुपर्छ। महादेव ओझा भन्ने एकजना मान्छे थिए मल्लकालमा, प्रताप मल्लको कालमा। भीम मल्लले चाहिँ नि ल्याएर चाहिँ नि के भनेदेखि भोट जितेर आए। अनि नरसिंह मल्ल चाहिँ नि पाटनको राजा थिए। त्यसले चाहिँ नि त्यो महादेव ओझालाई के भने, ए मेरो दाइ प्रताप मल्ल गएर भनिदेऊ, त्यसले त गाथगाथी ताकेर आइरहेछ, राजालाई चाहिँ काट्दैछ, अब मार्दैछ, क्याप्चर गर्दैछ काठमाडौँ भनेपछि। अनि त्यो कुरा भन्ने मान्छे भीमसेन, त्यो चाहिँ नि महादेव ओझा भन्ने मान्छे। सरकार यसरी गाथगाथी ताक्दै आउँछ भन्दाखेरि त्यसले भनेपछि अनि त्यहाँ उनलाई ल्याएर प्रताप मल्ललाई चाहिँ घाँटीमा काटियो। त्यत्रो इतिहास छ, त्यत्रो चाहिँ नि माने एउटा चाहिँ नि इमान्दार काम गर्ने मान्छेहरूको बलि चढ्नु परेको चाहिँ नि इतिहास यो देशमा छ, विडम्बना। त्यस कारणले असल गर्ने काम गर्ने मान्छेहरूलाई दिएको सजाय, त्यसले पोलेको त्यसले चाहिँ नि के भने त्यसको पाप पीडा ओलीजीले भोगिसक्नु भएको छ। मरिसकेको साँपलाई लट्ठीले हान्नु कुनै बहादुरी होइन। म उहाँलाई भन्नुपर्ने ठाउँ पनि छैन, भन्दा पनि भन्दिनँ। हिजो पनि जे भन्थेँ त्यति मात्रै भन्छु मैले। त्यसै कारणले कुरा के हो भनेदेखि हामीले त्यो चाहिँ नि नेतृत्वको दिँदाखेरिमा जुन किसिमको छनौट जसरी गऱ्यौँ, उहाँकै मान्छेले उहाँले चाहिँ टिक्डेम गराएर कहिले के तपाईँलाई थाहा छैन, एक्जिक्युटिभको जुडिसियल के अरे पार्लियामेन्टको पावरलाई त जहिले पनि के भनेदेखि अहिलेसम्म 47 सालको संविधानदेखि अहिले हेर्दाखेरि सबैको चाहिँ नि के भनेदेखि ध्येय, सबैको चाहिँ नि के भने उद्देश्य, सबैको निहित लक्ष्य चाहिँ कहाँ हुन्छ, त्यही पार्लियामेन्टलाई भङ्ग गर्ने, त्यसलाई ठोक्ने, त्यसैलाई समाप्त पार्ने। गिरिजाबाबुले त्यही गर्नुभयो, सूर्यबहादुरले त्यही गर्नुभयो, लोकेन्द्रजीले त्यही गर्नु, शेरबहादुरले त्यही गर्नुभयो, ओलीजीले त्यही गर्नुभयो। यावत चाहिँ नि त्यो कति कमजोर हाम्रो भन्यौँ कि हामी यो पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्था, संसदीय प्रजातन्त्र भएको, तर त्यो संसदलाई भङ्ग गर्ने काम गरिरह्यौँ। त्यही खेलमा, त्यसैमा दौडिरह्यौँ, त्यसैमा रमाइरह्यौँ, त्यसैको गोलचक्करमा पऱ्यौँ हामी। त्यसै कारणले के भनेदेखि हामीले जनताको अधिकारहरू स्थापित गराउने संस्थाहरूलाई कमजोर गराउँदै गऱ्यौँ र आफ्नो मात्र अधिकारहरूलाई चाहिँ आफू शक्तिशाली त्यो कार्य चाहिँ अदालतबाट नहोस्, हाम्रो चिन्तना त्यति मात्र हो। एउटा दुईवटा घटनाबाट आदि इत्यादि यो भए बेग्लै कुरा, तर यसबाट यो कुरा नबुझ्नु कि न्यायका नौसिंह भने जस्तो तपाईँले भोलि 5 बजीभित्र शपथ गर्न गएको किन चाहिँ 8 बज्यो भनेर रिट ल्याएर फेरि यिनलाई नखुस्काइदिउन्, अथवा चाहिँ त्यहाँ पनि विवाद नल्याइदिउन्। त्यसैले कुरा के भने मसित असीमित अधिकार छ भन्दैमा त्यो असीमित अधिकारको लालचाभित्र कुनै पनि संस्था पस्नु हुँदैन र कुनै पनि संस्थाको हेडले आफ्नो काम कार्यको इमान्दारिता चाहिँ नि प्रदर्शित गरेको हुनुपर्छ। त्यो घटखामोसबाट होइन, भाउभुरो खाने हिसाबले होइन, आफ्ना मान्छे र अर्का एजगुरी मिलाएर गर्ने होइन। यी काम कार्यहरू भएका छन्, त्यो चाहिँ नि मुख्य मुद्दा त बाँकी नै जस्तो मलाई लाग्छ। मुख्य मुद्दा बाँकी रहेको लाग्छ मलाई लाग्छ। त्यो मुद्दामा सबैले कम्प्रोमाइज गर्ने, ल मेरो मान्छे भएछ जाहिर खाओस् यान्तन भन्दै जाने हो नि, मलाई भन्नु केही पनि छैन। मलाई त्यो पद चाहिएर त्यो भने होइन, म त्यो पदमा जाने पनि होइन, चाहिएको छैन मेरो पनि। तर मेरो ब्रह्मले के भन्छ भने, मेरो अन्तस्करणले के भन्छ भने त्यसो गर्नु चाहिँ नि विधि सम्मत थिएन। त्यसो गर्नु पद्धतिमाथि र संविधानमाथिको चरम एउटा अन्याय भनौँ न, त्यो उल्लङ्घन गर्नु थियो संविधान र पद्धति विधिमाथि। त्यस कारणले त्यस्तो कार्य सायद चाहिँ अब, तर आश्चर्य कुरा 7-8 महिनादेखि सोगज पनि नहुने भन्ने जहाँसम्म कुरा छ, ती त तपाईँहरूले अनि मिडियाले ल्याउने, मिडियाले भन्ने कुरा हो। हाम्रो त आवाज सानो हुन्छ, हामीले भनेर के हुन्छ र। सम्मान हामी अन्त्यतिर पनि आइसकेका छौँ। यो जसरी भनौँ न एक पक्षले अर्को पक्षको अस्तित्व स्वीकार्न सक्ने अवस्था हाम्रोमा देखिँदैन, विशेष गरी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन छन् त्यहाँ चाहिँ यहाँले भने जसो आफू इतरको आफूलाई फेभर हुने मान्छे ल्याउने, आफूले उसबाट हुने जति लाभ र
लोभ लालसा जे छन् सबै लिने अनि आफू पूर्ण भइसकेपछि उसलाई हटाइदिने, युज एन्ड थ्रो। युज एन्ड थ्रो। यो जुन प्रवृत्ति छ यसमा किन अब भन्न यहाँहरू जसो दिग्गज लामो समय काम गर्नुभएको छ, यहाँहरूले कुनै समय सल्लाह सुझाव दिने अवसर आउँदा किन यहाँहरूले यो भन्नुहुन्न कि त्यहाँ उचित र उपयुक्त भनौँ न यहाँले भने जसो योग्यता पुगेकादेखि लिएर सबै कुरा भएका मान्छेहरूले एउटा सिस्टमेटिक रूपमा देश चलाउन सकिँदैन र भने? निश्चय सकिन्छ। एउटा मेरो गुरुले भन्नुभएको थियो, तँसित भएको ज्ञान सिटीमा चाहिँ यो छ भन्दै गरेको छु नि, त्यो ज्ञानको कुनै महत्त्व हुँदैन। त्यो चाहिँ त लिने मान्छेले लिन सक्नु पऱ्यो नि। लिने मान्छेले आवश्यकता महसुस गर्नु पऱ्यो नि। आज तपाईँलाई यो भनिरहेको छु, यो त ठुलै कुरा हुनसक्छ। त्यस कारणले फेरि भूमिका, चिफ जस्टिसको भूमिका के छ भनेदेखि चिफ जस्टिसलाई चाहिँ नि के भने मेलमिलाप गराउन पनि नपाउने सम्बन्धको चाहिँ नि संविधानको व्यवस्था गरेका छौँ हामीले। कता कता यो संविधानलाई कुनै न कुनै रूपमा संशोधन नगरिकन न्यायाधीशको नियुक्तिकोदेखि लिएर न्यायिक निष्पक्षताको बारेमा लिएर त्यो चाहिँ नि तिगडममा अथवा दाउपेचमा अथवा चाहिँ के भने आफ्नो मान्छे भर्ती गर्ने कुराका बारेमा, संस्थालाई कमजोर बनाउने कुराका सम्बन्धमा त्यो गरेर होस् या नगरेर होस्, मलाई त दुईवटा कुरा लाग्छ। नेपालमा दुई प्रकारको मान्छेहरू यहाँ छन्। एउटा अत्यन्त सक्षम र बेइमान छन्, सबै कुरा जान्दछन् तर उनीहरूसित इमान्दारी पटक्कै छैन। एउटा अत्यन्त इमान्दार छ, उसले नोहाउ भनेर के हो भनेर जानेको छैन। यो हाम्रो एउटा भनौँ न हाम्रो संस्कारै भइसकेको छ। जान्ने टाठा बाठा लुच्चा ठग बिचौलिया ठेकदारको बोलबालामा यो चाहिँ नि कटकेन्दार यिनीहरूले एजेन्सिजहरू यिनीहरूबाट सञ्चालित हुन थाल्यो देश। विधिबाट प्रक्रियाबाट सञ्चालित भएन। त्यस कारणले हामीलाई चिन्ता उभिसक्यो भने विधि पद्धति प्रणालीबाट सञ्चालित हुनुपर्छ। मेरो लडाइँ त्यसैमा हो। मैले लेखेको संयोगका पानाहरू भन्ने किताब पढ्नु होला। मैले पटक पटक ठाउँ ठाउँमा त्यो लगाएको छु। त्यो कुरा चाहे हाम्रो तपाईँको मिडियाको कुराका सम्बन्धमा होस्, चाहे चाहिँ हाम्रो सुरक्षा निकायको सम्बन्धमा होस्, चाहे हाम्रो चाहिँ जुडिसियरीको सम्बन्धमा होस्, चाहे हाम्रो एक्जिक्युटिभको सम्बन्धमा होस्, चाहे चाहिँ के भने आफ्नो अनुकूलको एउटा चाहिँ स्टेट क्राइम भन्ने किताब छ, तपाईँले पढ्नु होला। बडो क्राइम नै स्टेटले गर्छ। यो सबै गतिविधि क्राइम थिएन र होइन? राज्य नै अपराधी बन्यो। राज्यका मुख्य तीनवटा अङ्ग हुन्छन्। तीनवटा अङ्गमा पार्लियामेन्टले आफूलाई मात्र सुरक्षित हुने गरेर ऐन बनाउन थाल्यो, आफूले मात्र सुविधा लिने ऐन बनाउन थाल्यो। जनता जहाँसुकै जाओस् आफू मात्र स्ट्रङ गर्ने हुनेतिर लाग्यो, त्यहाँ पनि क्राइम भयो। जुडिसियरीले आफू मात्रै स्ट्रङ हुने तर जनताका चाहिँ विवाद र मामलामा चाहिँ अनदेखा गर्ने, त्यहाँ पनि स्टेट क्राइम हुनसक्छ। एक्जिक्युटिभ शुद्ध अथाह पावर हुन्छ, सुरक्षा हुन्छ, मिलिट्री हुन्छ, स्पाई हुन्छ, हरेक हुन्छ, उनीहरूले झन् धेरै गर्छ। त्यस कारणले के भने कहिलेकाहीँ चाहिँ नि राज्य कतै चाहिँ नि आपराधिक मनोबललाई उच्च पार्ने संयन्त्र पनि नबनोस्। सबैजना विधि र कानुन अनुसार सञ्चालित हुनु, सबैले संविधानलाई शिरोधार्य गरून्, संविधान बमोजिम खाएको शपथको बारेमा सबैले मनन गरून्। विगत थियो जे भयो, राष्ट्रपति प्रधानमन्त्रीसित जे जोडिए त्यसैलाई कोट्याइरहने होइन कि नयाँ सिराबाट अब हामी जान सक्यौँ, यसबाट एउटा लेसन लिन सक्यौँ, यसबाट आफ्नो आफ्नो संस्थाको रोल, आफ्नो आफ्नो भूमिका आफू बन्नुपर्छ भन्ने सन्दर्भमा हामीले सिक्न सक्यौँ भने इट्स अ ग्रेट लेसन। यसले हामीलाई ठुलो पाठ दिन्छ। तर यसबाट पनि सिक्न सकेनौँ भने फेरि अवस्था हो, फेरि उही कुवामा हामी जान्छौँ। अन्त्यमा भनेपछि अघिल्लो सरकारले ल्याएको बजेट पनि कार्यान्वयन हुँदैन होइन त? उसो भए मैले त्यसको बारेमा स्टडी गरेको छैन। सबै कुरा म जान्दछु भन्न सक्दिनँ। अब त्यो फैसलामा केही कुरा लेखिया छ भन्ने पनि मैले थाहा पाएँ। त्यसको पनि एउटा निकास एउटा अहिलेको एक्जिक्युटिभले लिएला भन्ने मलाई लाग्छ। त्यो त लिएला, तर यहाँनिर पनि त फेरि अदालतले त्यो नचाहिने ठाउँमा हात हाल्यो होइन र भने? त्यो त उनीहरूको माग थिएन नि त, निवेदकको प्रश्न त त्यहाँ जोडिन्छ नि त सामान्यज्यू। अब मलाई एउटा कुरा भन्नुहोस् है त, मैले 167 पन्नाको फैसला छ भनेर भनेको छ। मैले त्यो अस्ति डाउनलोड गरेर पढ्दै थिएँ। त्यस सन्दर्भमा के भनिएको भन्ने कुराको फैसलाको खण्डन गर्नलाई हामीले यो प्रतिवाद गरे होइनौँ। के भनिएको, कुन सन्दर्भमा भनिएको, कसरी भनिएको भन्ने सन्दर्भमा चाहिँ नि
त्यसमा हामीले हेरेर बुझेपछि बोल्न उपयुक्त होला। संसारमा कैयौँ ठाउँमा चाहिँ यस्तो छ कि पार्लियामेन्टले मात्रै कानुन बनाएर कर उठाउन पाइन्छ भन्ने व्यवस्था छ। लेजिस्लेटिभको भन्साय बिनाको ट्याक्सेसन हुँदैन भन्ने ट्याक्सेसनका सिद्धान्तहरू छन्। कानुनमा लेखिएको बाहेक कर उठाउन पाइँदैन भन्ने सिद्धान्तहरू पनि छन्। कानुनको निर्माणको प्रक्रिया पनि त्यहाँ हुन्छन्। त्यस कारणले कुन र कस्तो सन्दर्भमा त्यो फैसलामा त्यो परेको छ भन्ने कुरा मैले राम्रोसँग अध्ययन नगरिकन यो छोटो टिप्पणी गर्दा अधुरो हुनसक्छ। फेरि भेटौँला, कुराकानी गरौँ। हस् सम्मान्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सम्माननीय पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुने नै छौँ। अहिलेलाई भने मसहित सम्पूर्ण रूपले बिदा दिनुहोस्। नमस्कार।